दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई पुनः स्वागत छ। म कपिल खड्का। दर्शकबिन यहाँहरूमाझ हामी कोरोना र कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव र अब अर्थतन्त्रलाई कसरी सुदृढ बनाउने, कसरी सबल तुल्याउने भनेर हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। कोरोनाले अर्थतन्त्रका विभिन्न आयाममा असर पारेको छ, क्षति तुलाएको छ। अब यो क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषय एउटा प्रमुख विषय रहेकोमा हामी यहाँहरूमाझ यसै विषयमा रहेर विभिन्न आयाममा रहेर कुराकानी गरिरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग सल्लाह लिइरहेका छौँ, विचार विमर्शमा निरन्तर खटिरहेका छौँ। दर्शकबिन पछिल्लो समय यहाँहरूमाझ हामीले अर्थतन्त्रको एउटा मजबुत आयाम कृषि क्षेत्रमा परेको समस्या, किसान दाजुभाइहरूलाई परेको समस्या र यसको समाधानको पाटो पनि केलाइरहेका छौँ। यसै क्रममा दर्शकबिन यो श्रृङ्खलामा पनि हामी यहाँहरूमाझ किसानकै समस्या र व्यवसायीको समस्या लिएर प्रस्तुत भएका छौँ। ती समस्याको समाधान र अब कसरी त्यो समस्यालाई समाधान गर्न सकिन्छ भन्ने पाटोमा रहेर अबको 1 घन्टा यहाँहरूमाझ म प्रस्तुत हुनेछु। दर्शकबिन जसरी अहिले लकडाउन चलिरहेको छ, लकडाउन चलिरहेकै कारणले गर्दाखेरि किसानहरूले उत्पादन गरेका ती वस्तुहरू, किसानहरूले उत्पादन गरेका ती सामग्रीहरू बजारसम्म नआइपुग्दा अहिले वास्तवमै किसानहरू मर्कामा पर्न गएका छन्। किसानका वस्तु उपजहरू बारीमै कुहिन थालेको छ। र पोल्ट्रीकै कुरा गरौँ, पछिल्लो समय हामीले पोल्ट्री क्षेत्रको एउटा विडम्बना र पोल्ट्री क्षेत्रको अवस्था यहाँहरूलाई देखायौँ। अब यसै क्रममा पछिल्लो समय हामीले फुल व्यवसायमा पर्न गएको असर पनि यहाँहरूमाझ केलायौँ। यसलाई मध्यनजर गर्दै देशका विभिन्न जिल्लाहरूबाट किसानहरूले चाहिँ विरोध पनि जनाइरहेका छन्। सरकारले एउटा अभिभावकको भूमिका वरण गर्नुपर्ने अवस्थामा अभिभावकको भूमिका देखिएन भनेर सरकारमाझ पनि आफ्नो विरोधका ती शब्दहरू किसानहरूले पोखिरहेका छन्। यसैमा एउटा राम्रो पक्ष र एउटा सबल पक्ष, हुन त लकडाउन भएको यत्रो अवधि भइसक्यो, तर पनि ढिलै भए पनि कृषि मन्त्रालयले, सङ्घीय सरकारको कृषि मन्त्रालयले एउटा निष्कर्ष लिएर आएको छ, जसमा चाहिँ प्रदेश सरकार मातहतको कृषि भूमि तथा सहकारी मन्त्रालयले किसानका के कस्ता क्षति भएका छन् यी विवरण उठाएर तत्काल राहतको प्रस्ताव सङ्घीय सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पेश गर्न भनेर एउटा निर्णय दिएको छ। यसैमा अब अहिले प्रदेश सरकारका ती मन्त्रालयहरू पनि लागेका छन्। जसरी अहिले प्रदेश सरकारको कृषि भूमि तथा सहकारी मन्त्रालय अन्तर्गतका विभिन्न सङ्घ संस्थाहरू पनि यो कार्यमा एकजुट भएर खटिएको खबरहरू पनि आएको छ। यसैमा मसँग यति बेला प्रत्यक्ष रूपमा स्काइपमा प्रदेश बागमती सरकारका प्रदेश निर्मल गदाल कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख मसँग स्काइपमा जोडिनु भएको छ। आउनुहोस् दर्शक, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निर्मल सर, कार्यक्रममा स्वागत छ। नमस्ते कपिलजी। हजुर, धन्यवाद। अब अहिले जसरी किसानहरूको एउटा पीर चाहिँ थमथमाउने अवस्थामा चाहिँ अहिले सबै सरकारका ती निकायहरू लागि परेका छन्, विशेष गरी कृषिको कुरा जोड्दाखेरि अब अहिले किसानका उपजहरू बजारसम्म नआइपुग्दाखेरि चाहिँ खेर गइरहेको अवस्था पनि छ। कृषि ज्ञान केन्द्र ललितपुरले चाहिँ किसानका यी समस्याहरू सम्बोधन गर्न यो लकडाउनको समयमा कसरी अग्रसर भएको छ? धन्यवाद कपिलजी। वास्तवमा तपाईँले उठाउनु भएको जुन समस्याहरू उठाउनु भएको छ त्यो समस्या अब अहिले करिब हामी नीतिगत रूपमा काम गर्ने व्यक्तित्वहरूमाझ पनि कुराहरू पुगिसकेका छन्। र अहिलेको सन्दर्भमा अहिलेको हाम्रो समग्र खाद्य प्रणाली चाहिँ अहिले करिब अड्किएको अवस्थामा छ। स्थिरमा छ, रोकिएको छ अहिले, होइन। खाद्य प्रणालीको सुरुवाती चाहिँ अघि यहाँले भन्नुभयो जस्तै कृषि उत्पादन सामग्रीको वितरणबाट सुरु हुन्छ। अहिले कृषि सामग्रीहरू सुचारू रूपमा चाहिँ वितरण हुन सकेको छैन। अब उपभोक्ताहरूले अहिले पछिल्लो समय हेर्दाखेरि आफ्नो चाहिँ खानपानमा परिवर्तन गरेका छन्। कतिपय चिजहरूको चाहिँ माग चाहिँ घटिराखेको अवस्था छ, होइन। देश पनि अब चुनौतीपूर्ण अवस्थामा छौँ। तैपनि यो बेला पनि सामान्यतया के भनिन्छ भने
जस्तोसुकै अवस्थामा पनि कृषि प्रणाली अथवा खाद्य प्रणाली चाहिँ नि सुचारू हुनुपर्छ भन्ने एउटा चाहिँ नि जति राम्रो सुचारू हुन्छ त्यति राम्रो भन्ने चाहिँ नि त्यसले चाहिँ नि इभन अहिलेको लकडाउनलाई पनि सपोर्ट गर्छ भन्ने मान्यता हो। र अहिले हामीले यही सिद्धान्त अनुसार हामीले अहिले चाहिँ नि किसानहरूलाई दिने प्राविधिक परामर्श प्रदान गर्नको निमित्त हामीले चाहिँ नि 5 वटा टोली गठन गरेका छौँ र त्यो टोली मोबाइल नम्बर अरू चाहिँ नि सम्पर्क नम्बरहरू हामीले सार्वजनिक रूपमै प्रसारण गरेका छौँ विभिन्न पत्र पत्रिका मार्फत। र अहिले चाहिँ हामीसँग काम गर्ने साझेदार किसानहरू अहिले हाम्रो स्टाफहरूसँग विज्ञहरूसँग चाहिँ नि नियमित सम्पर्कमा हुनुहुन्छ। हजुर हजुर। र अहिले अघि यहाँले उठाउनु भयो जस्तै अहिले चाहिँ के छ भने किसानले उत्पादन गरेको चिजहरू बजारसम्म ल्याउनु चाहिँ नि समस्याको जुन कुरा गर्नु भएको छ वास्तवमा त्यो सबैभन्दा धेरै समस्या चाहिँ काठमाडौँ उपत्यकामा छ। किनभने यहाँनिर विशिष्ट खालका कृषि फार्महरू छन् र उहाँहरूले चाहिँ कतिपय फार्महरू चाहिँ आफै उत्पादन गर्ने र आफै बजारीकरण गर्ने त्यो खालको परिपाटीको हामीले पनि प्रवर्धन त्यही ढङ्गले गरेका हौँ। र अहिले चाहिँ हामीले निर्मल सर यो बजारीकरणकै कुरामा मैले जोड्न चाहेँ। अब अहिले किसानहरूको ती वस्तु बजारसम्म नआइपुग्दा समस्या आएको छ, मुख्यतया ढुवानीको कष्ट छ। अहिले यो ढुवानी सहजीकरण गर्नको लागि चाहिँ ज्ञान केन्द्रले अहिले पासहरू अथवा ज्ञान केन्द्रले अहिले समन्वयनकारी भूमिका खेलिरहेको छ कि छैन? होइन, हामी एकदमै छौँ। अहिले हामी जिल्ला प्रशासन कार्यालयसँग एकदम नजिकमा बसेर काम गरेका छौँ। जहाँनिर कृषि उपजहरू अड्किन्छ हामी तुरुन्त त्यसलाई चाहिँ फुकाउने काम गरिरहेछौँ। हजुर। र अहिले हामीले चाहिँ नि किसानहरूलाई अथवा कृषि उद्यमीहरूलाई समेत पनि हाम्रो सहजीकरणमा चाहिँ जिल्ला प्रशासन कार्यालय 3वटा कार्यालयहरूबाट चाहिँ नि पास प्राप्त व्यवस्था सिर्जना गरेका छौँ हामीले। हजुर। अब यो परिस्थितिबाट यो कृषि प्रणालीलाई जोगाउन अब हजुर ज्ञान केन्द्रको प्रमुखको हैसियतले यो परिस्थितिबाट जोगाउनको लागि चाहिँ अब तत्काल गर्नुपर्ने काम के हुन्? मलाई के लाग्छ भने अब अहिले यो रोगको चाहिँ महामारीको सङ्ख्या झन् बढ्दैछ, त्यो खालको डरहरू यथास्थितिमा छँदैछ होइन। अब अहिले चाहिँ हामीले उत्पादनलाई सुचारू गर्ने वातावरण सिर्जना गर्नु उपयुक्त हो जस्तो मलाई लाग्छ। जस्तो मैले भनेको अहिले उत्पादन सामग्रीहरू चाहिँ सुरक्षित रूपमा उत्पादकको सम्म पुग्ने व्यवस्था हामीले मिलाउन सक्यौँ भनेदेखि अहिलेको अहिले के छ भने अहिले चाहिँ नि कृषि हामी एकदम विशिष्ट अवस्थामा छौँ। यतिखेर हाम्रो चाहिँ नि अर्थतन्त्रमा उल्लेख्य असर पुर्याउने धान, मकै होइन, तरकारी यस्ता बालीहरू चाहिँ लगाउने अहिले पिक सिजन हो। जस्तो अहिले तराईमा तरकारी फलिसकेको छ र त्यसलाई हामीले बजारीकरण गर्न हदैसम्म अप्ठ्यारो भइरहेछ। अहिले पहाडमा तरकारी लगाउने एकदम उच्च समय हो अहिले। त्यस्तै गरेर चैत धान लगाउने समय हो। त्यस्तै गरेर वर्षे धानको लागि तयारीहरू मल खाद खरिद गर्ने, बिउबिजन खरिद गर्ने समय हो। यी सबै कुराहरू अहिले रोकिएको छ र मेरो विचारमा चाहिँ नि यी कुराहरूलाई सुरक्षित ढङ्गले हुने वातावरण बनाउनको निमित्त हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ। अब यही लकडाउनकै कारणले गर्दाखेरि किसानहरूलाई चाहिने उचित मलखाद र बिउबिजनको पनि समस्याहरू यथावत नै भइरहेको अवस्थामा परामर्श चाहिँ यहाँहरूले कुन हिसाबमा दिइरहनु भएको छ? परामर्श चाहिँ हामीले अहिले चाहिँ हाम्रो टेलिफोन एकदमै प्रयोगमा आएको छ अहिले। हजुर। अहिले मुख्य साधन भनेकै टेलिफोन र त्यसपछि दोस्रोमा चाहिँ फेसबुक भएको छ अहिले। कृषकहरू केही समस्या भयो भने तुरुन्त टेलिफोनबाट चाहिँ उहाँहरूले त्यो सूचना अर्थात् चाहिँ प्राविधिक परामर्श उहाँले प्राप्त गर्नुहुन्छ। त्यसमा खासै समस्या छैन। हजुर। अब किसानहरूको अहिले चौतर्फी माग भनेको किसानलाई यति बेला राहतको प्याकेजको आवश्यकता छ भनेर किसानहरू चौतर्फी रूपमा कराइरहेका छन्, आफ्नो भनाइहरू राखिरहेको अवस्थामा चाहिँ यहाँहरूको कार्यालय अथवा यहाँहरूको केन्द्रबाट पनि पछिल्लो समय अनुदानका प्याकेजहरूको प्रोग्रामहरू यहाँले लिएर आइरहेको अवस्था थियो। अब अहिले यो विषम परिस्थितिमा चाहिँ त्यस्तो केही प्रोग्रामको प्याकेजहरू अथवा राहतको प्याकेजहरूको अवधारणा लिएर आएको अवस्था छ या छैन ज्ञान केन्द्रले? विशेष गरी ज्ञान केन्द्रले भन्दा पनि अब अहिले यो बस सुरु भएको छ। हुन त योभन्दा अगाडि हामीले यो कोरोनाको सङ्क्रमण सुरु हुनेदेखि नै करिब करिब यस्तो अवस्था सिर्जना हुन्छ होला भन्ने हामीलाई बोध पनि थियो। र यो विषयमा हामी छलफल पनि नगरेको होइन। र अब अहिले चाहिँ तपाईँको जस्तो अघि तपाईँले पृष्ठभूमि भन्नुभयो, अहिले पुष्प व्यवसाय एकदमै मतलब अप्ठ्यारो अवस्थामा चाहिँ नि छ। धेरै चाहिँ फुलहरू उत्पादन भएको छ। फुल उत्पादन हुने मुख्य सिजन पनि यही हो र नेपालको 80% भन्दा बढी फुल उत्पादन हुने यो काठमाडौँ उपत्यकामा हो। र अहिले चाहिँ त्यो फुलहरू चाहिँ किसानहरूले अहिले चाहिँ किन्दै फालिरहनु भएको छ अहिले होइन। ठुलो चाहिँ एउटा चाहिँ आर्थिक मारमा अहिले किसानहरू हुनुहुन्छ। र त्यो सन्दर्भमा यो लकडाउनको कारणले किसानलाई कुन क्षेत्रमा हानि नोक्सानी भएको छ भनेर एउटा चाहिँ त्यो खालको चाहिँ हामीले अध्ययन गर्दैछौँ। अब सुरु गर्छौँ हामी।
र अब त्यसको आधारमा हजुर। चाहिँ उहाँहरूलाई चाहिँ नि राहतको प्याकेज चाहिँ नि आउनुपर्छ र त्यही किसिमले बन्छ पनि हजुर। मह्म। अब यहाँहरूको कार्यालय मार्फत पनि पछिल्लो समय कौशी खेती प्रबन्धनको लागि यहाँहरूले ठुलो पहल कदमी भूमिका खेल्नु भएको अवस्था थियो होइन। अब अहिले हजुर हजुर विभिन्न कृषिका विभिन्न आयाममा एउटा आयाम भनेको तरकारी खेती पनि हो। अहिलेको यो आयाममा हजुर कौशी खेतीको कतिको आवश्यकता रहेछ अन्तिममा जाँदा होइन जाँदा? अहिले अहिले हामीलाई के लागिरहेछ भनेदेखि अबको हाम्रो दृष्टिकोण भनेको जहाँ उपभोग त्यहाँ उत्पादनको दृष्टिकोणबाट काम गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ नि बोध यसले पनि गराएको छ र हजुर। सबभन्दा बढी उपभोग हुने काठमाडौँ उपत्यकामा। मह्म। र हामीले सुरु गरेको वास्तवमा यस्तै यस्तै कुराहरूलाई सम्बोधन गर्ने हिसाबले हामीले सुरु गरेका थियौँ कौशी खेती। अब मह्म। कारणवश लकडाउनले त्यसलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। आंशिक रूपमा कार्यान्वयन भएको छ र हजुर। अहिले सबभन्दा बढी चासो चाहिँ काठमाडौँवासीहरूको प्रशस्ति फोन आउने भनेकै हाम्रो कौशी खेती कहिले गर्ने, यतिखेर हामी खाली थियौँ र टाइम पास पनि हुन्थ्यो, हामी चाहिँ सुरक्षित पनि हुन्थ्यौँ, सुरु गर्नु पाए हुन्थ्यो भन्नेसम्म उहाँहरूको चाहिँ नि मह्म। सुझाव छ हामीमाथि। त्यस्तै हजुर। गरेर जनप्रतिनिधिहरूसम्म त हामीलाई फोन गरेर बरु ढुवानीको चाहिँ व्यवस्था हामी गरिदिन्छौँ, कौशी खेतीको यो कार्यक्रम चाहिँ सञ्चालन गर्नु पर्यो भन्ने उहाँहरूको समेत माग छ। अब हजुर। यी विषयहरूमा अब देश पुरै लकडाउनमा गएको सन्दर्भमा अब एउटा कार्यालयले लिने पहल भन्दा पनि अब सम्बन्धित निकायहरूसँग हामी यो विषयवस्तु राख्नेछौँ र छिटै नै एउटा केही न केही सोल्युसन लिएर आउनेछौँ। र अहिले कौशी खेतीको चाहिँ महत्त्व र प्रविधि पनि हामीसँग भएकोले गर्दाखेरि अहिले वास्तवमा काठमाडौँमा हामीले भन्ने गरेका छौँ करिब 5 लाख रोपनी चाहिँ नि छत हामीसँग खाली छ काठमाडौँमा मह्म। होइन। त्यो काठमाडौँ त्यो छतलाई हामीले चाहिँ सजिलै रूपमा चाहिँ आफ्नो परिवारलाई चाहिने तरकारी चाहिँ हामी सजिलै अहिलेको नयाँ प्रविधि प्रयोग गरेर फोहोर नभइकन राम्रो बनाएर आकर्षक बनाएर हामी चाहिँ उत्पादन गर्न मह्म। सक्छौँ। र यो यो अहिलेको लकडाउनले चाहिँ यसको महत्त्व झन् चाहिँ बढाएको छ। हजुर। अब किसानमा पनि एउटा अन्योलता पनि छाएको अवस्था पनि छ। अब अहिले यो सिजन भनेको अत्याधिक रूपमा बाली प्रवेश गर्नेदेखि लिएर खेतीपातीको सिजन पनि हो होइन। अब हो किसानमा एउटा हो अन्योलता छाएको छ। यो अन्योलता चिर्न पनि जरुरी देखिन्छ। जसरी अब अहिले सामाजिक दूरी कोरोनाको त्रास त छँदैछ, सामाजिक दूरी हजुर कायम गरेर चाहिँ खेतीपाती अथवा खेती किसानी गर्न सकिन्छ कि सकिँदैन? सामाजिक दूरी कायम गर्न सकिन्छ। जस्तो अहिले चाहिँ हामीले अब यो शब्द आफैमा सामाजिक दूरी भनेर हामीले प्रयोग पनि गर्यौँ। अहिले चाहिँ फिजिकल डिस्टेन्सिङ भन्नु ठिक हुन्छ कि भन्ने विचार आइरहेछ अहिले। हजुर। जस्तो इकोनोमिक एक्टिभिटिजहरू चाहिँ नि गर्ने तर चाहिँ फिजिकल डिस्टेन्स जुन हामीले विश्वव्यापी रूपमा 2 मिटर भनिएको छ, नेपालमा 1 मिटर भनिएको छ, 3 फिट होइन, मह्म। त्यो दूरी कायम गरेर काम गर्न सकिन्छ। मह्म। म प्राविधिक भएको हस्। हिसाबले चाहिँ नि हस्। त्यो हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हस् निर्मल सर, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, अमूल्य भनाइ राखिदिनु भयो, धन्यवाद। हजुर हस्, थ्याङ्क यू सो मच। दर्शकबिन उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख निर्मल गदाल। जसरी अब अहिले लकडाउन चलिरहेको अवस्थामा किसानहरूमा पनि एउटा अन्योलता छाएको छ। कतै कोरोनाको भयले अथवा कतै कोरोनाले हामीलाई छोइहाल्छ अथवा कोरोना सङ्क्रमणबाट हामी जोगिन के गर्नुपर्छ भन्ने एउटा आम किसानलाई जानकारी नहुन सक्छ। नभएको अवस्थामा चाहिँ उहाँले जसरी अहिले सामाजिक दूरी कायम गरेर खेती किसानी गर्न सकिन्छ भन्ने एउटा सन्देश प्रवाह गर्नुभयो, यसमा पनि किसानको ध्यान जान जरुरी छ। दर्शकबिन यति बेला जसरी प्रदेश सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रदेश मातहतका ती कृषि भूमि तथा सहकारी मन्त्रालयलाई अहिले के कति किसानका क्षति भएका छन्, के कति किसानको चाहिँ हानि नोक्सानी भएको छ, उपजहरू बजारमा नगएका अवस्थामा अब यसलाई सुदृढीकरण, यसलाई सहजीकरण गर्नको लागि एउटा भूमिका निर्वाह गर्नु पर्यो भन्ने एउटा निर्णय आएसँगै अहिले विशेष गरी प्रदेश सरकारको कृषि भूमि तथा सहकारी मन्त्रालयले के कस्ता काम गरिरहेका छन् यो एउटा जिज्ञासाको विषय पनि छ। सोही क्रममा मसँग यति बेला सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीज्यू प्रत्यक्ष रूपमा टेलिफोन मार्फत जोडिनु भएको छ। आउनुहोस् तर्फ उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। जसरी अहिले अब किसानहरूको उपजहरू बजारसम्म नआइपुग्दाखेरि किसानहरू एक हिसाबले मारमा परेका छन्। यो बजारको समस्या अथवा ढुवानीको समस्या पनि आएको खण्डमा आएको बेला यहाँहरूले चाहिँ किसानहरूलाई सहजीकरण गर्नको लागि कस्तो किसिमको वातावरण सिर्जना गरिरहनु भएको अवस्था छ मन्त्रीज्यू? अब अहिलेको यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 रोकथाम
र नियन्त्रणका लागि भएको बन्दाबन्दीको परिस्थितिमा सुदूरपश्चिम प्रदेशमा कृषकले उत्पादन गरेका कृषि तथा पशुपन्छीजन्य उपजहरू खास गरी हजुर अन्डा र तयारी कुखुरा तरकारी बिक्री नहुँदा र दाना तथा उत्पादन सामग्री उपलब्ध नहुँदा कृषि व्यवसाय अत्यन्त सङ्कटमा परेको छ र यो हाम्रो सुदूरपश्चिममा जुन यो समस्यालाई हामीले कसरी सहजीकरण गर्ने भन्ने उसमा हाम्रो सुदूरपश्चिम प्रदेश सरकार र सम्बन्धित मन्त्रालयले हामीले पटक पटक मन्त्रालयमा जस्तै मानौ त्यो समस्याको विषयमा अब छलफल गरेर त्यसपछि सहजीकरण गरिदिनको लागि र जुन सङ्घीय सरकारबाट कृषिजन्य वस्तु भनेको अति आवश्यक वस्तुमा पर्छ। यसलाई चाहिँ जस्तै अब रोकथाम नगर्ने, यसलाई आवत जावनमा लगायत जुन के त हामीले जुन ओसार पसारमा सहजीकरण गर्ने भनेर सङ्घबाट पनि परिपत्र भएको छ र सम्बन्धित हामीले अब मन्त्रालयबाट पनि 9वटै जिल्लामा प्रशासनलाई पत्र दिएका छौँ सहजीकरण गरिदिनको लागि र त्यो अनुसार नै यदि ढुवानीमा आवश्यक जुन समस्या छ, बजारीकरणमा ल्याउनु पर्ने समस्या छ भने सम्बन्धित ज्ञान केन्द्र विज्ञ केन्द्रले आफै खटेर पनि चाहिँ सामग्रीहरू ल्याउने होइन। त्यसपछि जुन अब दुधमा देखेका समस्याहरूलाई हामीले आफ्नै जस्तै अब मन्त्रालयको गाडी नै के त अब त्यो प्रयोगमा ल्याएर त्यो दुधहरू सङ्कलन गर्न सहजीकरण गरेका छौँ र त्यही अनुसार नै दाना लगायत सबै उसमा त्यसरी चाहिँ अब हामीले सहजीकरणमा प्रदेश सरकारले लागेकै छ। सङ्घीय सरकारले हिजो मात्र हजुरहरूको पनि भिडियो कन्फरेन्स मार्फत पनि विभिन्न बुदामा छलफल भएका छन् होइन। अब अहिले क्षतिको विवरण आकलन चाहिँ आजसम्ममा चाहिँ यहाँहरूले पेश गर्नुपर्ने अवस्थामा चाहिँ तथ्याङ्क वाइज भन्नुपर्दाखेरि कति चाहिँ क्षति भएको रहेछ यो तथ्याङ्क यहाँहरूले आकलन गर्नुभएको छ? हामीले आकलन गरेका छौँ। त्यसमा अब क्षतिहरू कति भएको होइन, खास गरेर त जस्तै मानौँ अहिलेको अवस्थामा तत्काल चाहिँ अब तरकारी चाहिँ जुन हामी बजारमा आइराखेको छ अब त्यो अनुसार अब खासै अब समस्या त छैन, तर केही नष्ट भएर जाँदैछ र अब खास गरी जुन अब अन्डा र जुन अब कुखुराहरू छन् नि जुन ब्रोइलर कुखुरा अब त्यो कतिपय जस्तै अब दाना नपाएको अवस्थाहरू, त्यसपछि अब दाना पाए पनि अब जुन तयारी भएका कुखुराहरू छन् त्यो बजारमा अहिलेको समस्या जस्तै एउटा जुन प्रचारहरू छ नि अन्डा खानुहुन्न मासु खानुहुन्न भन्ने यसले गर्दा पनि समस्याहरू छ। यसको लागि हामी के गर्ने त भन्ने उसमा चाहिँ थप जस्तै अब जुन छलफल भएको छ त्यो अनुसार नै जुन समस्यामा भएका त्यसलाई कसरी चाहिँ सरकारले एउटा राहत या त्यसलाई अझै थप जस्तै अब किसानहरूको जुन केटा अब एउटा समस्या परेको छ त्यो समस्या समाधान गर्नको लागि केही गर्नुपर्छ भन्ने सबैतिरको हाम्रो जस्तै मानव अब छलफलमा भयो। त्यो अनुसार नै हामी जुन यसरी हाम्रो सुदूरपश्चिम प्रदेशमा हेर्दाखेरि ठुलो व्यवसाय पोल्ट्री फार्ममा नै छ। अब त्यसमा अब यस जुन हाम्रो सबै अब प्रदेशभरिको हाम्रो सबैतिरकोबाट ठ्याङ्क लिँदाखेरि 25 करोडको नोक्सान हुन जान्छ यदि हाम्रो जस्तै मानौ लकडाउन नमेनै गयो भने। अब त्यो अनुसार हामी बजारमा के त अब कुखुरा ल्याउन सकेनौँ, मासु ल्याउन सकेनौँ भने 25 करोडको क्षति चाहिँ हाम्रो प्रदेशमा हुन्छ र त्यसरी हामीले निकालेका छौँ। त्यही अनुसार नै जस्तै माछाको जुन अहिले निकाल्नु पर्ने खासै त्यसो त छैन, तैपनि अहिले निकालेर त्यसपछि अब भुराहरू हाल्नुपर्ने अवस्थाहरू छ। त्यसपछि उहाँहरूको दाना नपाएर पनि केटा अब घट्दै गयो भने किसानहरू त डुब्छन् लगायत यस्तै चाहिँ सबैको हामी निकालेर अब कसरी जाने होइन। यसको अब जुन राहतको लागि एकरूपता जानुपर्छ भनेर अब सङ्घमा अब जुन हामी अब पठाउँदैछौँ र त्यो अनुसार सङ्घको मार्गनिर्देशन सङ्घको एउटा जुन हामीले त्यहाँबाट निर्देशन आयो भने एकदोहोर प्रणाली सबै प्रदेशमा एक अनुसार नै जानुपर्छ भनेर अगाडि बढ्छौँ। अब हामी जुन संरचनामा अहिले छौँ यो संरचनाकै लागि भनेर सहज किसानलाई र आम सर्वसाधारणलाई सजिलो होस् भनेर यो संरचनामा हामी अहिले टेकिरहेका छौँ, चलिरहेका छौँ होइन मन्त्रीज्यू। तर पनि अब हजुरहरूकै प्रदेशकै कुरा गर्नुपर्दाखेरि पनि यहाँको प्रदेशबाट पनि हामीलाई विभिन्न समस्याहरू किसानका आएका छन्। जस्तै यहाँले भर्खरै पोल्ट्री व्यवसायको कुरा जोड्नुभयो। पोल्ट्री व्यवसायमा पनि यहाँकै प्रदेशमा पनि कतिपय पोल्ट्री किसानहरूले आफ्ना ती कुखुराहरू चल्लाहरू खाल्टोमा गाडेको अवस्था पनि छ। हामीले बुझ्दा त्यहाँ गएर हाम्रो साथीहरूले बुझ्दा संवाददाताले गएर बुझ्दा प्रदेश सरकारको त्यो अनुभूति अझै पनि हुन सकेको छैन हामी आम नागरिक आम किसानलाई भन्ने एउटा उहाँहरूको आक्रोश छ। के भन्न चाहनुहुन्छ यो विषयमा? अब यो चिज जस्तै मानव प्रदेश सरकारको अनुभव छैन या सरकारको अनुभव भएन भनेर त भएन नि। अहिलेको परिस्थितिमा
जुन के त यो विश्वव्यापी महामारीको रूपमा भएका जुन समस्याहरू सबैले बुझ्नु पर्यो। यो चाहिँ जस्तै अब भएको छ र यो उसमा जस्तै अब किसानको समस्या भएको छ, अब त्यसमा हामीले दानामा सहजीकरण गरेकै छौँ होइन। अब दानामा जस्तै मानव अब रोकिएको छैन र अब हामीसँग चाहिँ अब दाना नभएपछि एउटा समस्याहरू अब जस्तै मानव आगामी दिनमा हामीले कम्तीमा अहिलेबाट सिकाइ पनि भएको छ। यो कच्चा पदार्थहरू हामी आफै उत्पादन गर्नुपर्छ भन्नेमा एउटा चाहिँ ह्याचरी हुँदाहुँदै या दाना उद्योग हुँदाहुँदै उत्पादन गर्न सकेका छैनौँ। त्यही भएर त्यो अनुसार नै किसानले मारमा परेका छन्। त्यो हामी प्रदेश सरकारले या सङ्घीय सरकारले सबैले महसुस गरेका छौँ। सबभन्दा मारमा चाहिँ हाम्रो पोल्ट्री फार्म जस्तै अब कुखुरा व्यवसायहरूले परेका छन्। त्यो अनुसार हामी मासु पनि कसरी अब बजारसम्म ल्याउन सक्नु सहजीकरण कसरी गर्ने, कतिपय ठाउँमा हामीले घुम्ती सेवा पनि चलाइराखेका छौँ होइन। अब त्यो अनुसार हामी कम्तीमा बरुले घुम्ती सेवा चलाउँछन् भने उहाँहरूको अब जस्तै इन्धनको सुविधा खर्च हुन्छ कि अब जस्तै मानव जुन हामीले ढुवानी भाडा दिएर हुन्छ त्यो अनुसार नै हामी व्यवस्था गर्नुपर्छ, बजारमा ल्याउनुपर्छ भनेर मन्त्रालय लागेकै छ, टोली लागेकै छ होइन। त्यसपछि हामीले त्यो किसानहरूको समस्या समाधान गर्नको लागि हामी नम्बर पनि दिएका छौँ। मन्त्रालयको जस्तै अब 3 जनाको अब कर्मचारीको नम्बर दिएका छन्। यदि केही समस्या पर्यो भने यसमा फोन गर्ने हामी आफै गाडी पनि पठाउँछौँ या त्यो गर्छौँ भनेर। र क्षतिपूर्तिको लागि हामी कम्तीमा सङ्घीय सरकारबाट अब त्यो अनुसार नै मन्त्रीज्यू यहाँलाई मैले यहाँ रोक्न चाहे, जसरी अहिले किसानलाई कुनै समस्या परेको खण्डमा ढुवानीदेखि बजारसम्म आउनुपर्ने समस्या यदि केही पर्यो भने ऱ्यापिड रेस्पोन्स टिम पनि खडा भएको छ, कसरी चाहिँ सम्पर्क गर्ने, सहजीकरण कसरी हुने त यो बताइदिनुहोस् न। अब एउटा हामीले गरेकै छौँ जस्तै मानव हामी नम्बर दिएका छौँ, त्यो अब समिति बनिएको छ, त्यो अनुसार किसानले चाहिँ जस्तै त्यो गर्ने बित्तिकै हामी सहजीकरण गरेका छौँ हजुर होइन। अब त्यो चिज त अब हामी तयारै गरेका छौँ टिम होइन। अब कैयौँले गरेका छन् त्यो अनुसार गरेका छौँ। तपाईँले बाजुरातिरको हेर्नुहोस् त्यहाँ चाहिँ अब ज्ञान केन्द्रले आफै खटिएको छ होइन। किसानको बारीमा गएर त्यो तरकारीहरू उठाइराखेको छ। त्यसपछि हामीले दुध चाहिँ अब किसानको घरमै गएर हाम्रै मन्त्रालयकै गाडी चाहिँ पुगिराखेको छ। हजुर हजुर। अब त्यो अनुसार गर्दैछौँ र मासु पनि जस्तै मानव घुम्ती सेवाहरू चलाउँदैछौँ। उहाँहरूको समस्या जस्तै हामीले अब घर घर पुर्याउँदाखेरि हाम्रो जुन अब त्यो आउनुपर्ने हो त्यो आउँदैन भन्ने छ। उहाँहरूको हामी बरु इन्धनको सुविधा दिने होइन। उहाँहरूलाई के अब दिनभरिको अब कति खर्च हुन्छ त्यो सरकारले बिहोर दिने, मन्त्रालयले बिहोर दिने, त्यो व्यवस्था पनि गर्दैछौँ। तर कसरी सहजीकरण गर्ने, किसानको जुन तयार भएको कुखुरालाई बजारसम्म ल्याउनलाई सहजीकरण गर्नमा हामी त्यो अगाडि बढ्ने र उहाँहरूको जुन समस्या भएको छ त्यो अनुसार नै राहत केही न केही व्यवस्था गर्नुपर्छ भनेर हामी लागेकै छौँ। त्यो अनुसार नै सङ्घीय सरकारसँग समन्वय गर्दैछौँ। कसरी जाने त एकदोर प्रणालीमा जानुपर्छ भनेर जान्दैछौँ र कम्तीमा हामीले किसानहरूप्रति गम्भीर छौँ, सरकार गम्भीर छ, प्रदेश मन्त्रालयले पनि के त त्यो अनुसार नै हामी सहजीकरण गर्नमा लागेकै छ। मन्त्रीज्यू अन्तिममा जाँदै एउटा प्रश्न राख्न चाहे यहाँ माझ मैले। अब कृषि हाम्रो देश कृषि प्रणालीमा अथवा कृषि प्रधान देश भनेर चिनिएको देश, तर पनि कृषि क्षेत्रलाई प्राथमिकतामा अझै पनि परेको देखिँदैन। अब यहाँहरूको मन्त्रालय छ, अब यो आगामी बजेटमा कृषिलाई अझै मजबुत अथवा कृषिलाई प्राथमिकतामा राख्न जरुरी हो होइन, यहाँको पहल रहन्छ कि रहँदैन अन्तिममा जाँदै? अब अहिलेको अवस्थामा हेर्दाखेरि हामीले जस्तै मानौ हाम्रा ठाउँमा जस्तै हाम्रो सुदूरपश्चिममा पनि जनसङ्ख्या बढ्दै छ होइन। अहिले थुप्रै केटा अब बाहिरबाट केटा हाम्रा युवाहरूले पनि अब यहीँ बस्ने त्यो अब त्यो हुँदैछ। त्यसपछि हामीलाई जति जे जस्तो सुकै जस्तै अब महामारी जेसुकै भए पनि समस्या परे पनि खाद्यान्न आवश्यकता रहेछ भन्ने सबैलाई महसुस भएको छ होइन। त्यो अनुसार नै हामीले अब चाहिँ जस्तै मानौ यो कृषिलाई प्राथमिकता दिएनौँ भने भोकमरी आउन सक्छ होइन। त्यसको लागि हामीले अब जस्तै मानौ बाँझो जमिन लगायत थुप्रै केटा हामीसँग भएका उपलब्ध हामीसँग भएका जमिनहरूलाई व्यवस्थापन गर्ने र त्यो अनुसार नै केटा अब कृषिमा प्लानिङ बनाएर प्राथमिकताको रूपमा कृषिलाई लिएर जानुपर्छ र जुन बेरोजगार हाम्रा युवाहरू या केटा फर्किएका जुन हाम्रा युवाहरूलाई कृषितिर नै केटा हामीले अगाडि बढ्नुपर्छ, अग्रसर गर्नुपर्छ भन्ने उसमा नै हाम्रो जोर रहन्छ र त्यो अनुसार नै प्रदेश सरकारबाट हामीले प्राथमिकताको रूपमा कृषिलाई नै लिएर जान्छौँ र त्यसरी योजनाहरू तयार गर्दैछौँ। हस् मन्त्रीज्यू, आफ्नो अमूल्य समय र भनाइको लागि यहाँलाई धन्यवाद दिन चाहे। धन्यवाद। हस् दर्शक उहाँ हुनुहुन्थ्यो प्रदेश सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरी। जसरी उहाँले अबको आवश्यकता भनेको कृषि र कृषि प्रणालीलाई यदि जोगाएन भने भोकमरीको अवस्था पनि आउन सक्छ भन्ने एउटा आकलन दिएर हामीमाझ बिदा हुनुभयो।
दर्शकबिन यति बेला हामी कोरोना र अर्थतन्त्रमा रहेर यहाँहरूमाझ कृषिमा रहेका समस्या, अब कृषिलाई कसरी सुदृढ बनाउन सकिन्छ यो आयाम सोच्न जरुरी पनि रहेको बेला सरकारले पनि भर्खरै मात्र एउटा निर्णयमा पुगेको छ। जसरी प्रदेश सरकारलाई एउटा जिम्मेवारी दिएको छ किसानका समस्या बुझ्नको लागि, किसानका ती क्षतिहरू विवरणहरू लिएर किसानका ती विवरणलाई राहतको प्याकेजमा घोषणा गर्न प्रदेश सरकारलाई केन्द्रीय सरकारले, सङ्घीय सरकारले एउटा निर्णय दिएसँगै प्रदेश सरकारका ती मातहतमा रहेको ती कृषि भूमि तथा सहकारी मन्त्रालयले कसरी काम गरिरहेको छ भन्ने एउटा पाटोमा जनजिज्ञासामा हामी केन्द्रित रहेर यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। यति बेला दर्शकबिन मसँग प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको प्रवक्ता डाक्टर राजेन्द्र उप्रेती प्रत्यक्ष रूपमा स्काइप मार्फत जोडिनु भएको छ। उहाँसँग जोडिने प्रयासमा म छु। जसरी दर्शकबिन यति बेला कोरोनाको कहर छ र कोरोनासँगै कृषिलाई अब कसरी प्रबन्धन गर्नुपर्छ भन्ने एउटा जनमानसमा जिज्ञासा उत्पन्न भएको छ र स्वाभाविक रूपमा यो जनमानसमा उत्पन्न भएको जिज्ञासा भोलिको दिनमा भोकमरीलाई जोगाउन, भोकमरीबाट बच्न पनि अपरिहार्य रहेछ कृषि क्षेत्र भन्ने एउटा जनविश्वास पनि रहेको छ, विज्ञहरूको विश्वास पनि रहेको छ। हामीसँग अहिले किसानले उत्पादन गरेका ती वस्तुहरू बजारसम्म आइपुगेका छैनन्। हामी निरन्तर यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यति बेला भने मसँग बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर शरण कुमार पाण्डेज्यू प्रत्यक्ष रूपमा टेलिफोन मार्फत जोडिनु भएको छ। आउनुहोस् दर्शक, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शरण सर, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। यहाँहरूले किसानलाई सहजीकरण गर्नको लागि, किसानहरूको वस्तुलाई बजारसम्म ल्याउनको लागि अथवा ढुवानीमा केही कठिनाइ भएको खण्डमा किसानहरूलाई अझ चाहिँ सरल होस् भनेर एउटा सेवा लिएर आउनु भएको छ। एग्रो ट्रान्सफर कल सेन्टर भनेर यहाँले स्थापना गर्नुभएको छ। अलिकति सरल भाषामा बुझ्ने गरेर चाहिँ एग्रो ट्रान्सफर कल सेन्टर भनेको के हो यो बताइदिनु। अब अहिलेको यस विषम परिस्थितिलाई मध्यनजर गर्दै खास गरी कृषकहरूको जुन उत्पादन भइरहेको उत्पादन चाहिँ बजारसम्म पुग्न, उपभोक्तासम्म पुग्न नसकेको अवस्थाहरू सिर्जना भएको छ। खास गरी लकडाउनले गर्दाखेरि ढुवानीमा जुन समस्या भइरहेको छ, किसानहरूको व्यापक गुनासोहरू हामीमा आउने र हामीले पनि प्रत्यक्ष रूपमा किसानहरूको जुन समस्याहरू हामीले पनि नजिकबाट निहाल्दाखेरि ढुवानीमा सहजीकरण गर्नको लागि अब मन्त्रालय अथवा मातहतका निकायबाट केही गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा कन्सेप्ट डेभलप गऱ्यौँ र हामीले वैशाख 2 गते नै एउटा एग्री ट्रान्सपोर्ट कल सेन्टर स्थापना गर्यौँ। खास गरी यसको उद्देश्य चाहिँ के हो भने हामीले उत्पादन गरेर बजारसम्म लाँदै गरेका किसानहरू कुनै कारणबाट चाहिँ ढुवानी रोकियो भने, प्रशासनबाट कुनै ढुवानी रोकियो भने हामीले त्यसलाई उहाँहरूले कहाँ भन्ने गुनासो गर्ने ठाउँ कहाँ छ, उहाँले एउटा एक किसिमको समस्यामा परिरहेको बेलामा कहीँ गुनासो गर्ने ठाउँ, त्यो समस्या समाधान होस् भन्ने किसानहरूको चाहना हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ सहजीकरण गर्ने काममा हामीले काम गऱ्यौँ। र हामीले जुन यो एग्री ट्रान्सपोर्ट कल सेन्टरको कन्सेप्ट ल्यायौँ, खास गरी हामीले जुन सोचका साथ ल्याएका थियौँ, खास गरी त्यसको चाहिँ रिफ्लेक्सन हामीले प्राप्त पनि गऱ्यौँ। खास गरी किसानहरूले परिरहेको जुन अहिलेको विषम परिस्थितिमा परिरहेको समस्याहरूको लाई समाधान गर्ने हिसाबले हामीले प्रशासनसँग समन्वय गरेर उहाँहरूको उत्पादनलाई ढुवानी मार्फत चाहिँ सम्बन्धित ठाउँमा उपभोक्तासम्म पुर्याउनमा केही हामीले सहजीकरण गरेका छौँ। एग्रो ट्रान्सपोर्ट कल सेन्टर यहाँहरूले स्थापना गरे पश्चात चाहिँ कस्ता कस्ता किसानका समस्याहरू यहाँहरूमाझ आएका छन्? अब यो हामीले जुन गऱ्यौँ, अब यो दैनिक 100 भन्दा बढी कलहरू हामीले अहिले रिसिभ गरेको अवस्था छ। अब यसमा चाहिँ समस्याहरू, विभिन्न किसिमका समस्याहरू हामीले पनि पहिचान गर्ने मौका प्राप्त गऱ्यौँ। खास गरी यसमा चाहिँ ढुवानी गरिरहेका चाहिँ किसानहरू, जस्तै कुनै पनि टाइट लकडाउनलाई अलिकति प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने सन्दर्भमा अब त्योभन्दा अगाडि ढुवानी सहज रूपमा गरिरहेको, तर कुनै दिन फेरि अब कडा चाहिँ लकडाउनले कडा भयो भन्ने बहानामा फेरि रोक्ने अवस्थाहरू बिचमा भइरहेको अवस्था समन्वय, फेरि यो अत्यावश्यक चिज हो कि कृषि भन्ने अवस्था पनि रहेछ। र जस्तै पहिला दुध ढुवानी गर्दाखेरि कसैले स्कुटरमा दुध ढुवानी गरिरहनु भएको, तर दुध ढुवानी गर्दा स्कुटरमा गर्दाखेरि स्कुटरमा दुध ढुवानी गर्न नपाइने भन्ने समस्या उहाँहरू रहेछ। घर घरमा दुधहरू बेच्नलाई लानको लागि उहाँले घर घरमा लैरहनु भएको, तर बिचमा फेरि रोकिनु भएको, त्यस्तो समस्याहरू। त्यो परालको ढुवानी गर्दाखेरि पराल चाहिँ यो कृषिमा पर्छ कि पर्दैन, अब प्रशासनमा पनि त्यो कुराहरू
चाहिँ त्यो कुराहरूलाई पनि हामीले निर्क्युल गर्नुपर्ने अवस्था रहेछ। अब त्यो पराल लगायत अरू कुराहरू जस्तै च्याउ बनाउनलाई च्याउ उत्पादन गर्नलाई दाउराको पनि आवश्यकता हुँदैछ। अब त्यस्तो कुराहरू हुँदाखेरि हामीले कृषिमा पार्टिकुलर कृषिमा प्रयोग हुने चिजहरू चाहिँ प्रशासन मार्फत चाहिँ नबुझ्दाखेरि उहाँहरूले रोकिरहेको अवस्था रहेछ। र अहिले हामीले समन्वय गर्दाखेरि अब उहाँहरूले कल लिँदाखेरि चाहिँ हामीलाई के भने हामीले उहाँलाई प्रष्ट रूपमा पार्ने र त्यो खास गरी कृषि प्रयोजनको लागि उत्पादन प्रयोजनलाई हो कृषि ढुवानीको लागि हो भन्ने कुराहरू हामीले चाहिँ मन्त्रालयबाट सहजीकरण गर्दाखेरि चाहिँ ती समस्याहरू समाधान भएको देखिन्छ। अब त्यति मात्र होइन, यो त उहाँको अप्ठ्यारो त हामीले चाहिँ हाम्रो प्रदेशभन्दा बाहिरका प्रदेशहरूबाट पनि हामीलाई फोन आउनुभयो। जस्तै अब 2 नम्बर प्रदेशबाट ढुवानी गर्दाखेरि सिन्धुली हुँदै काठमाडौँ ढुवानी गर्ने दाना भनौँ ढुवानीमा रोकिदिनु भयो। अब त्यो बाटो प्रयोग गर्न नपाउने सिन्धुली प्रशासनले कहिलेकाहीँ कुनै पनि ढुवानी गर्न नपाउने भन्ने कुराहरूको एउटा चाहिँ परिपक्व आएको भन्ने हिसाबले यो एउटा मिसअन्डरस्ट्यान्डिङका कुराहरू रहेछन्। तर यसमा चाहिँ हामीले उहाँलाई सहजीकरण गरेर खास कुरा के हो र यसको अवस्था चाहिँ यसको चाहिँ गम्भीरताको कुरा पनि भयो। कृषि क्षेत्रमा चाहिँ यस्तो नहुँदाखेरि के हुन्छ भन्ने कुरा जसको अप्ठ्याराहरूको पनि हामीले उहाँलाई बुझाउने प्रयास गऱ्यौँ र उहाँहरूको एउटा सहजीकरणको भूमिका गर्दाखेरि किसानहरू चाहिँ अलिकति खुसी भएको, व्यवसायहरू अलिक खुसी भएको पनि हामीले त्यो प्राप्त गरेका छौँ। र हामीले सकेसम्म अब बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म ती कलहरू रिसिभ गर्ने र किसानको प्रत्यक्ष समस्याहरूलाई चाहिँ ढुवानीको खास गरी ढुवानीको समस्या सम्बोधन गर्ने काममा चाहिँ हामीले यस्ता किसिमको समस्याहरूलाई विशेष गरी कल सेन्टरमा चाहिँ यहाँले राख्नुभयो कि ढुवानीको समस्या चाहिँ अलिकति धेरै कलहरू चाहिँ ढुवानीमा र ढुवानीसँग सम्बन्धित कलहरू आइरहेको छ भनेर यहाँले भन्नुभयो। तर सरकारकै कुरा गर्नु पर्दाखेरि सरकारले ढुवानीमा असहजता पैदा नहोस् भनेर किसानहरूलाई सहजीकरणको लागि व्यवसायहरूलाई सहजीकरणको लागि चाहिँ भएको कुराहरू जानकारी गराइरहेको छ। तर यो ढुवानीकै समस्या चाहिँ देखियो बढी मात्रामा, किन यहाँलाई के लाग्छ? यस्तो हो, अब यो कुरा ठिक भन्नु, तपाईँले हामीले एउटा विज्ञप्ति मार्फत के भन्यो भने यो ढुवानी चाहिँ सहज रूपमा चाहिँ हुनुपर्छ हुन्छ भन्ने हिसाबले एउटा निर्णय भयो। तर निर्णय गर्ने कार्यान्वयन गर्ने तहमा पनि एउटा किसिमको मिसअन्डरस्ट्यान्डिङ हुन्छ। तर त्यसलाई एउटा चाहिँ पुलको काम ब्रिजको काम गर्नुपर्ने तत्काल आवश्यकता रहेछ। तत्कालको सम्बोधनहरू जस्तै त्यो चाहिँ तल प्रशासनसम्मको तल्लो एउटा व्यक्तिले उहाँले बुझाएर एउटा निर्णयको एउटा चाहिँ त्यो केसमा ग्याप देखियो। त्यसलाई हामीले अलिक सरलीकरण गर्ने कुराहरू गऱ्यौँ। त्यो एउटा त त्यो ढुवानीको समस्या मेजर समस्या हो, त्यसमा हामीले सल्भ गरेर त्योभन्दा अर्को आपूर्ति सञ्जाल जुन छन् सप्लाई चेन, यो सप्लाई चेनहरू उत्पादन भएका कुराहरू बिक्री नहुने कुराहरू, अप्ठ्यारा हुने कुराहरू होइन, दुध चाहिँ पोख्ने कुराहरू, मासुहरू बिक्री नभएका कुराहरू पनि सँगसँगै त्यस्ता गुनासो पनि आएको छ। र त्यो एउटा उत्पादन र आपूर्ति बिचको तालमेल मिलाउने कुराहरू, उत्पादनको बिक्री नभएका कुराहरू, उत्पादनको खपतमा कमी भएर व्यवसाय धराशय कृषि व्यवसाय धराशय भएका कुराहरू पनि हामीसँग सँगसँगै जोडिन्छ। खास गरी अन्डा चल्लाको दुधका कुराहरू त्यस्तो पनि हामी समस्याहरू आइरहेको छ। अब त्यो समस्याहरूलाई हामीले कसरी एड्रेस गर्न पर्छ, किन हामीलाई एउटा यसले के पनि पार्ट सिकायो भने हामीले प्रब्लम आइडेन्टिफाई गर्नलाई सिकायो कस्ता किसिमको समस्याहरू उहाँले भइरहनु भयो। र त्यो अब ढुवानी सँगसँगै अब हामीले कसरी कृषकहरूलाई अब राहत रिलिफ चाहिँ गर्ने, त्यस्तो उत्पादन भएको तर बजारसम्म नपुगेका कुराहरूलाई कसरी हामीले सम्बोधन गर्ने भन्ने विषयमा अब हामी चाहिँ प्लानिङमा चाहिँ जुटिरहेका छौँ। हो, मैले राहतकै कुरा पनि जोड्न खोजिरहेको अवस्थामा यहाँ अब मन्त्रालयका प्रवक्ता पनि हुनुहुन्छ होइन, मन्त्रालय चाहिँ यो कुरामा चाहिँ कसरी हेरिरहेको छ, कसरी औँलाइरहेको छ? अब अहिले सङ्घीय सरकारले पनि यहाँहरूलाई एउटा कामको जिम्मेवारी दिएको छ, किसानहरूको राहत सङ्कलन गर्नको लागि के कति क्षति भएको छ त्यो विवरण केलाउनको लागि भनेर भनेको अवस्थामा चाहिँ मन्त्रालयले चाहिँ यो काममा गृह कार्य गरिरहेको छ कि छैन? अब हामीले यो काममा गृह कार्य गरेका छौँ र हामीले नै गर्ने हो किसानहरूको हकहितको लागि। हामी यो इन्स्टिट्युसन त्यही भएर खडा भएको हो होइन। यस सन्दर्भमा हामीले आन्तरिक चाहिँ छलफल गरेर एक किसिमका चाहिँ एउटा भिजन पनि तयार गरेका छौँ र हिजो मात्र यहाँलाई जानकारी गरौँ सङ्घीय मन्त्री र 7वटै प्रदेशका मन्त्रीहरूको बिचमा पनि 3 घन्टा जति घनीभूत रूपमा चाहिँ अब कसरी यो कृषिलाई माथि उठाउने कुरा, पछि रिकभरी र त्यसलाई पुनर्स्थापना गर्ने कुरा त छुट्टै भयो, तर तत्कालको लागि त्यसलाई रिलिफ हामीले कसरी गर्ने भन्ने कुरामा धेरै कुराहरू भयो र हामीले केही कुराहरू चाहिँ सोच बनाएका छन्, डेभलप गरेका छौँ र त्यसलाई पनि अब एउटा निर्णय प्रक्रिया र सरकारी निर्णय प्रक्रियामा जानुपर्ने हुन्छ होइन। हामीले बनाएको छौँ खास गरी अब कसरी यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा 2-3वटा हामीले सोचहरू अहिले डेभलप गरेका छौँ। एउटा सोच भनेको अब ब्याज जुन छ कृषकहरूले अनुदान ब्याज अनुदान लिएर काम गरिरहेका छन् होइन,
अब कृषि ब्याजहरू लिएर काम गरिरहेका छन्, तर ब्याज अहिले तिर्न सक्ने अवस्था रहेन। उनीहरू किन व्यवसाय नै चलेन नि त, कृषि व्यवसायहरू उत्पादन गर्नलाई उहाँलाई अप्ठ्यारो पर्यो। अब त्यो ब्याजमा हामीले केही अनुदान दिन सक्छौँ कि होइन, त्यसमा हामीले गरिरहेका छौँ। र शरणजी, अब अन्तिममा जाँदा जाँदै एउटा कुरा प्रश्न पार्न जरुरी पनि छ। अब अहिले यहाँहरूले बागमती प्रदेशले जुन प्र्याक्टिस अवलम्बन गरेको छ, हुन त यो नयाँ प्र्याक्टिस होइन, कल सेन्टरको प्र्याक्टिस होइन, हामीले स्वास्थ्य सेवाको लागि कोरोनाको सङ्क्रमणबाट जोगिनको लागि भनेर पनि विभिन्न आयाममा विभिन्न समयमा प्र्याक्टिस त गरिरहेका छौँ, तर किसानकै हकितका लागि भनेर चाहिँ यो जुन प्र्याक्टिस यहाँले गर्नुभयो यो सराहनीय छ, उदाहरणीय छ। यस्ता किसिमको प्र्याक्टिस चाहिँ अब अरू प्रदेशले अथवा अरू स्थानीय तहले पनि अवलम्बन गर्न जरुरी हो या होइन? यसको महत्त्व कति रहेछ अन्तिममा जाँदा जाँदै? एकदम यसमा त यो हामीले यो कल सेन्टरको महत्त्व जुन हामीले सुरु गऱ्यौँ त्योभन्दा अगाडि हामीलाई यति धेरै यसको चाहिँ इम्पोर्टेन्स छ जस्तो हामीले लाग्थ्यो। तर जब हामीले सुरु गऱ्यौँ मलाई लाग्छ यो एउटा चाहिँ कुरा सामान्य हो, फोन गर्ने कुरा हो, तर इमिडिएट जसले चाहिँ दुःख पाइरहेका छन्, जसले चाहिँ अप्ठ्यारो महसुस गरिरहेको छ, उनीहरूको लागि चाहिँ त्यो धेरै ठुलो कुरो हुँदो रहेछ समस्या समाधान भयो भने। हाम्रो नजरबाट अरू नजरबाट त्यो सामान्य कुरा ढुवानीमा रोकिया त हो भने एकदिनमा छोड्ला भन्ने हुन्छ, तर त्यो उनीहरूको लागि चाहिँ त्यो एक किसिमको एकदमै ठुलो चाहिँ राहत चाहिँ यो हामीले चाहिँ महसुस गर्यो, त्यसमा हामी सन्तुष्ट छौँ। मलाई लाग्छ अब यो अरू प्रदेशले चाहिँ गर्दाखेरि अब सूचनाहरू गर्दाखेरि किसानको हकितमा काम गर्ने कुराहरूमा कल सेन्टर मार्फत कहाँ भन्ने अहिले सबले एकदम गुम्सिएर बसेको छ। कसैले भने सुन्दैनौँ, प्रशासनले एउटा भनिरहन्छ, कसलाई भन्ने त मैले भनिरहँदाखेरि सुन्ने राज्य हुँदाखेरि चाहिँ कमसेकम राज्यले सुन्दाखेरि अब यसमा चाहिँ यो अहिलेको विषम परिस्थितिमा यसले चाहिँ सहजता नै ल्याएको हामीलाई लाग्छ। किसानलाई केही समस्या परे अथवा जिज्ञासा भएमा यहाँहरूको कल सेन्टरमा फोन गर्नको लागि के कस्ता नम्बरहरू चाहिँ यहाँहरूले राख्नु भएको छ, कृपया बताइदिनु होला। अब हामीले यसमा चाहिँ एउटा कार्यालयको फोन नम्बर छ होइन? हजुर, यसमा हामीले यहाँले नम्बरै भनिदिनु भयो भने किसान दाजुभाइले चाहिँ बागमती प्रदेशका किसान दाजुभाइले त्यो नम्बर चाहिँ डायल गरेर आफ्नो समस्याहरू राख्न पाउँथे। नम्बरै भनिदिनु भएको भए हजुर ठिक छ। हामीले यसको लागि चाहिँ यो मन्त्रालयको फोन नम्बर 057 525 945 चाहिँ डायल गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो दुईवटा फेरि अधिकृत चाहिँ को नम्बर छ हामीसँग 98 451 25 090 एउटा मोबाइल नम्बर छ भने अर्को मोबाइल नम्बर चाहिँ 98 456 12 921 मा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म सम्पर्क गरेर आफ्ना गुनासोहरू सुनाउन सक्नुहुन्छ। र यहाँहरूलाई पनि यहाँहरूको सञ्चार माध्यम मार्फत पनि केही गुनासोहरू छ भने त्यसलाई पनि हामीलाई नोटिस गरिदिनु भयो भने त्यो अझ त्यसमा पनि हामीले सहज रूपमा चाहिँ समाधान गर्ने लाग्छ। हस् कुमारजी, शरण कुमार पाण्डेजी, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ र विचार राखिदिनु भयो र जाँदा जाँदै किसानलाई परेका ती समस्याका लागि नम्बर पनि प्रोभाइड गरेर जानुभयो। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर बागमती प्रदेश बागमती प्रदेशको भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर शरण कुमार पाण्डे। जसरी अहिले लकडाउन चलिरहेको अवस्थामा किसानहरूको वस्तु, किसानहरूले उत्पादन गरेका ती चिज बीजहरू बजारसम्म नआइपुग्दा किसानले बारीमै खेतमै नष्ट गर्नु परेको अवस्था छ। कतिपय पशु पक्षीहरू गाड्नु परेको अवस्था छ। यसलाई सहजीकरण गर्नको लागि सजिलो होस् भनेर बागमती प्रदेशले एउटा राम्रो टेक्नोलोजी स्थापना गरेको छ। एग्रो ट्रान्सपोर्ट कल सेन्टर मार्फत किसानहरूको गुनासोहरू सुनिरहेको अवस्था छ। यहाँहरूले पनि केही समस्या आएको खण्डमा सरले नम्बर दिनुभएको छ, त्यो नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला हामी कोरोना र कोरोनासँग रहेर कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव, अब अर्थतन्त्रलाई मजबुत बनाउन के गर्नुपर्छ, अर्थतन्त्रको कुन कुन आयाममा हामीले काम गर्न जरुरी छ, यसै विषयमा रहेर हामी निरन्तर प्रत्यक्ष रूपमा यहाँहरूमाझ जोडिरहेका छौँ। विशेषतः यो श्रृङ्खलामा हामीले यहाँहरूमाझ किसानका समस्या र कृषि क्षेत्रमा अब के गर्न जरुरी छ, कृषिलाई सुदृढ बनाउन अब खाद्य सङ्कट नआउने हो, ननिम्त्याउने हो भने कृषिलाई अब प्राथमिकतामा राख्न जरुरी छ भन्ने सन्देश यहाँहरूमाझ हामीले राखिरहेका छौँ। विभिन्न व्यक्तिहरूसँग
कुराकानी गरिरहेका छौँ। दर्शकबिन कृषि क्षेत्र यहाँहरूलाई थाहा नै छ, कृषि क्षेत्र जिडिपीको हिसाबले 28% हिस्सा ओगट्छ, तर यही कृषि क्षेत्र, यही कृषि प्रणाली चाहिँ पछाडिएको ठेलिएको अवस्थामा रहेको छ। दर्शकबिन हामी निरन्तर प्रत्यक्ष रूपमा यहाँहरूमाझ जोडिरहेका छौँ। किसानका समस्या, व्यवसायी साथीहरूको समस्या लिइरहेका छौँ र सम्बन्धित निकाय सङ्घ संस्थासँग त्यो समस्याको समाधान के हुनसक्छ भनेर केलाइरहेका छौँ। दर्शकबिन यति बेला किसानकै समस्याहरू बुझेर, किसानकै ती आवाजहरू सुनेर सङ्घीय सरकारले पनि एउटा निर्णय लिएको छ, जसमा प्रदेश सरकारका मातहतमा रहेका कृषि मन्त्रालयहरूले विवरण लिएर चाहिँ के कति चाहिँ क्षति भएको छ त्यो सङ्घीय सरकारलाई पेश गर्न एउटा आग्रह गरेको अवस्थामा प्रदेश नम्बर 1 ले चाहिँ के गरिरहेको छ, यो प्र्याक्टिसमा कस्तो काम गरिरहेको छ भन्ने कुरा बुझ्नको लागि मसँग फेरि पनि प्रदेश नम्बर 1 को भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेती हुनुहुन्छ। आउनुहोस् दर्शक, उहाँलाई कार्यक्रममा फेरि पनि पुनः स्वागत गरौँ। राजेन्द्रजी कार्यक्रममा फेरि पनि स्वागत छ। हेलो, नमस्कार। नमस्कार। अब अहिले प्रदेश नम्बर 1 सरकारले चाहिँ कृषि र कृषि उपज बजारसम्म आउनको लागि चाहिँ सहज वातावरण सृजना गर्नको लागि के काम गरिरहेको छ? अहिले हामीले यो लकडाउन सुरु भएदेखि सबभन्दा उत्पादनहरू चाहिँ बजारमा पुगुन् भनेर गाडीहरूमा तरकारी फलफुलहरू बेच्ने गाडीहरूमा ब्यानर राखेर अनि बजारसम्म पुर्याउने कामहरू गरिरहेका थियौँ र हजुर, त्यो बिचमा अझै त्यसले भिडहरू सिर्जना गरेको हुनाले अनि फेरि सानो टेम्पोहरू, सानो गाडीहरूमा राखेर बरु घर घर दिँदै जाने के, बाहिर एक ठाउँ ल्याएर बेच्ने भन्दा त्यसरी अहिले विराटनगरमा सुरु भएको छ र अरू ठाउँ पनि त्यसरी सुरु भएको छ। तर अझै यो लकडाउन अलिकति यो 2-3 दिन विगतदेखि अलिकति टाइट हुँदै गएपछि त्यसलाई त्यो घर घर लगेर बेच्ने चाहिँ अहिले पनि चालु छ होइन। र आज पनि हाम्रो त्यही बारेमा छलफल भएको थियो विभिन्न स्टेक होल्डरहरूसँग, जस्तो सहकारीहरू, किसान उत्पादकहरूसँग। यो अहिले विराटनगरको छेउमा कटरी गाउँपालिका उसमा एउटा चाहिँ कृषि थोक बजार बनेको छ, त्यो सञ्चालनमा आइरहेको छैन र त्यसको स्पेसहरूलाई सदुपयोग गरेर होलसेललाई चाहिँ त्यहाँ गरेर व्यवस्थित गर्ने कि भिड पनि नहोस् र उत्पादन पनि, किसानको उत्पादन पनि आओस् र उपभोक्तासम्म पनि सहज पुगोस् र भाउहरूमा पनि कन्ट्रोल होस्, उत्पादन आपूर्ति पनि नियमित होस् भनेर एउटा सुरु भएको छ र केही सहकारीहरूले लिड लिने आज छलफल भएर भर्सक भोलिदेखि त्यसलाई एक्टिभेट गर्ने भन्ने हामी आज उठ्या छौँ होइन। अनि अब विभिन्न जिल्लाहरूले क्षतिको रिपोर्टिङ पनि गरेका छन् कृषितिर र पशुतिर। जस्तो कृषितिरको कुरा गर्दाखेरि अहिले प्रदेश 1बाट जम्मा गरी 7,011 मेट्रिक टनको यो चाहिँ क्षति भनेर आएको छ। यो चाहिँ विभिन्न जस्तो काउली, बन्दा, टमाटर, केराउ, सिमी, रायो, काँक्रो, च्याउहरू यिनीहरू सबै विभिन्न तरकारी गरेर जिल्ला वाइज पनि छ होइन। जिल्ला वाइज गर्दाखेरि चाहिँ झापा, मोरङ, सुनसरीमा 2000 देखि 2400 टनको जिल्लागत रूपले क्षति भएको छ र त्यसपछि अब खोटाङको कुरा उदयपुरमा 200 टन जति र इलाममा 23 टन र पाँचथरमा 6 टन र अरू त्योभन्दा तल छ र टोटल गरी त्यति हुँदाखेरि 14 करोड 40 लाख जतिको यो तरकारीमा क्षति भन्दा अहिलेसम्मको कुराहरू आइरहेको छ। मुख्य गरी टमाटर र बन्दाहरू यो चाहिँ अहिले लहरे तरकारीहरू बजारमा जानलाई अब यसले चाहिँ ठुलो बजार रूपमा होलसेल बजारहरूमा पनि सप्लाई दिइरहेको थियो। त्यो ट्रान्सपोर्टेसन अवरोधले चाहिँ त्यो चाहिँ कम भएको छ होइन। अब यहाँले क्षतिको विवरण दिइरहँदाखेरि तत्काल किसानहरूमा पुग्न जरुरी पनि देखिएको छ। ती किसानहरूलाई चाहिँ कस्तो किसिमको राहतको प्याकेज यहाँहरूले ल्याउने तर्खरमा हुनुहुन्छ? आज हामीले त्यो विषयमा पनि सानो छलफल गरेका थियौँ। हिजो जस्तो सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका मन्त्रीज्यू घनश्याम भुषालको संयोजकत्वमा सबै 7 जिल्ला 7 प्रदेशका
मन्त्रीज्यूहरूसँग छलफल भएको थियो, त्यहाँ पनि धेरै कुराहरू आएका छन् होइन। र आज रिपोर्टिङ गर्ने सबै प्रदेशले भन्ने कुरा भएपछि हामीले त्यो यहाँबाट हाम्रो क्षतिको विवरण तयारी गरेर पठाउनको लागि पनि यो गरिरहेका छौँ। र अहिले हामीले सोच बनाइरहेको चाहिँ तुरुन्तै अब जुन क्षति हुन्छन् जस्तो चल्लाहरू कुखुराहरू भयो भने त्यसलाई अर्को स्टार्टअपमा सपोर्ट गर्ने हो कि त्यस्तै तरकारीलाई अब आउने बालीहरूमा सहज गर्ने हो कि प्रति कट्ठाको हिसाबले प्रति किलोको हिसाबले र गोटाको हिसाबले भनेर हामीले एउटा प्रस्ताव तयार गरेर काठमाडौँ पठाउँदैछौँ र त्यसमा कसरी सङ्घीय मन्त्रालयसँग सहकारी गर्ने। यो प्रस्ताव कहिलेसम्म पुग्छ सङ्घीय सरकारसम्म, कहिलेसम्म आइपुग्छ? 1-1.5 घण्टाभित्र पुग्छ। अब अनि राहतको प्याकेजको चाहिँ यहाँले कस्तो माग रहन्छ सङ्घीय सरकारसँग? अहिले मुख्य गरी हामीले यहाँ 1 नम्बरमा चाहिँ सोचिरहेको भनेको अब किसानहरूको जुन क्षति हुन्छ, जुन अब जस्तो कुखुराहरू पशुपालन गर्दा गर्दै त्यो दानाहरूको अभावले बजारको अभावले क्षति भयो भने उनीहरूले अर्को चरणमा जानलाई के खालका सपोर्टहरू चाहिन्छन्, त्यसलाई कति कस्ट लाग्छ होला भनेर एउटा हामीले त्यसरी हेरिरहेका छौँ। दुधको कुरामा त्यसरी नै, र तरकारी अहिले मुख्य कुरा तरकारीको क्षतिमा एउटा गइरहेको छ र तरकारीलाई अब नेक्स्ट सिजनको तरकारी फलाउनलाई जुन यो कस्ट पनि नउठेको अवस्था छ नि, त्यसलाई त्यो कस्टहरू त्यो दोस्रो बाली लगाउनलाई के कति कस्ट लाग्छ होला त्यो चाहिँ दिन सकियो भने एउटा त्यसरी हेरिरहेका छौँ भने अर्को चिज चाहिँ जस्तो ब्याङ्कको ब्याजहरूमा त्यसलाई त्यसमा राहत दिने कुराहरू अरू कुराहरू त्यसरी जोडिएर जानुपर्छ भनेर अहिले हामीले त्यो दुईटा लाइनमा चाहिँ सोचिरहेका छौँ। हजुर, अब यहाँले अघि भर्खर पनि प्रदेश नम्बर 1 को ठुला बजारहरूमा चाहिँ तरकारी किसानको बारीमा नकुहियोस् अथवा खेर नजाओस्, यता उपभोक्ताले पनि सहज रूपमा उपभोग गर्न पाउन् भनेर बजारहरू चाहिँ खोलिएको अवस्था छ, यहाँले बताइरहनु भयो, हामीलाई जानकारी दिनुभयो। यसमा चाहिँ सजगता र यो सुरक्षाको ती साधनहरू चाहिँ अपनाइएको अवस्था छ कि छैन ती बजारहरूमा? ठुला बजारहरू अहिले खुला छैनन् त्यसरी होइन। हजुर, तर त्यो बजारबाट जुन उत्पादनहरू जान सक्थ्यो नि, जस्तो विराटनगरमा हेर्नुभयो, धरानमा हेर्नुभयो, अरू हुने भने तिनीहरूलाई जस्तो ठेलामा रिक्सामा टेम्पोहरूमा उनीहरूले घर घरै डुलाएर गरिरहेका छन्, त्यस कारण त्यहाँ भिड छैन के। हजुर हजुर, उनीहरू घर घरै जाँदै जान्छन्, दिँदै जान्छन्, अर्को उनीहरूले होलसेलबाट फेरि माल लिन्छन् अथवा किसानहरूबाट माल लिन्छन् र त्यसरी जान्छन्। त्यसकारण त्यो भिडलाई चाहिँ सकेसम्म व्यवस्थापन गर्नलाई हामीले खोजिरहेका छौँ। ठुला बजारहरू जस्तो बिर्तामोडको बजार भयो, विराटनगरको गुद्री बजारहरू त्यो एकदम खुल्ला रूपले सबै जसरी भिड हुन्थ्यो नि त्यसरी सञ्चालन भइरहेको छैन। अबको आगामी बजेटमा चाहिँ कृषिलाई अलिक प्राथमिकतामा ल्याउनु जरुरी पनि छ। सङ्घीय सरकारबाट पनि अबको बजेटलाई चाहिँ कृषिलाई प्राथमिकतामा राखेर कार्यान्वयनमा ल्याउनु जरुरी छ भनेर यताबाट भनिरहँदाखेरि चाहिँ यहाँले के पाउनुहुन्छ, के देख्नुहुन्छ? अबको आवश्यकता कृषि प्रणालीमा र कृषिलाई सुदृढ बनाउन, सबल तुल्याउन प्राथमिकतामा राखेर त्यही अनुसारको बजेट ल्याउनु जरुरी हो? एकदमै धेरै हो। अब एउटाले चाहिँ अहिले जस्तो 2008 को एउटा आर्थिक मन्दी, संसारभरि आएको आर्थिक मन्दी र अहिलेको कोरोनाबाट सिर्जित यो मन्दीलाई हेर्ने हो भने कृषि क्षेत्र चाहिँ सबभन्दा दिगो, सबभन्दा भरपर्दो छ भन्ने छ। मैले त्यति बेलाको उथल पुथल युरोपमा म पढ्दै थिएँ, त्यतिखेर पनि हेरेँ र अहिले पनि जसरी अमेरिका युरोपतिर एकदमै कोलाहल छ नि, 1 हप्ता 2 हप्ता धान्दाखेरि जति पनि कृषि प्रधान देशहरू कृषिले जीविकोपार्जन धानिरहेका देशहरूमा चाहिँ त्यो चिज चाहिँ छैन। तर हाम्रो कृषि अलिकति पछाडि चाहिँ छ। त्यसलाई अझै अगाडि ल्याउन सकियो भने र मुनाफाहरूलाई अलिकति बढाउन सकियो भने यो चाहिँ एउटा अवसर हो भन्छु मैले आफूले व्यक्तिगत भन्दा पनि, र हामीले यहाँ मन्त्रालयमा छलफल गर्दा पनि 1 नम्बरले चाहिँ यसलाई एउटा अवसरको रूपमा क्याच गर्नुपर्छ। र 1 नम्बर त्यसै पनि व्यावसायिक प्रदेश हो, यहाँबाट धेरै चिजहरू निर्यात भइरहेका छन्, हामी खाद्यान्नमा आत्मनिर्भर छौँ। अब यो अरू पोटेन्सियल ठाउँमा कसरी सकेसम्म धेरै उत्पादन बढाएर त्यसलाई विदेशी बजारहरूमा र देशभित्रै पनि अरू प्रदेशहरूलाई दिएर आम्दानी चाहिँ बढाउन सकिन्छ र यसमा आत्मनिर्भर एउटा पेसाको रूपमा विकास गर्न सकिन्छ भनेर हामी त्यो लाइनमा छलफल पनि गरिरहेका छौँ र त्यही लाइनमा आगामी वर्षका कार्यक्रमहरू आउँछ। राजेन्द्रजी, अब अन्तिममा जाँदै प्रदेश सरकारको मातहतमा रहेको यहाँहरूको मन्त्रालयले चाहिँ अब किसानहरूमा अब लकडाउन त कहिलेसम्म रहन्छ
यसको निश्चित समय त छैन। अब यो समस्या त आइरहन्छ, किसानले बजार नपाएका समस्या र किसानको त्यो खेती उपजहरू बजारसम्म नआएका अथवा ढुवानीको समस्याहरू आइरहेको अवस्थामा चाहिँ यहाँहरूको मन्त्रालयले चाहिँ अब यसलाई सहजीकरण गर्नको लागि चाहिँ के गर्छ अथवा केही समस्या आएमा किसानहरूले यहाँहरूमाझ सम्पर्क गर्न सक्नुहुन्छ या सक्नुहुन्न? यो अन्तिममा जाँदा जाँदै प्रश्न पारेर जानुहोला। किसानहरूको हामी सम्पर्कमा छौँ। हाम्रा टेलिफोनहरू, मोबाइल सम्पर्कहरू र अरू सम्पर्कहरू हाम्रा एक्टिभ छन्। तर अब कतिवटा कुरामा हाम्रो लिमिटेसन छ होइन। हाम्रो मात्रै चाहनाले पनि कति चिजहरू हुनेवाला छैनन्। तर त्यति हुँदा पनि हामीले अधिकतम कोसिसहरू चाहिँ गरिरहेका छौँ। जस्तो मलको आपूर्तिहरू सहज गर्नको लागि, बाली कटानीहरूको कार्यक्रमहरू सहज गर्नको लागि, धान रोपाइँका कामहरू सहज बनाउनको लागि र अब तुरुन्तै हामीलाई अब मुख्य बाली धानको रूपमा बिउ र मलको एकदम अग्रिम त्यो उपलब्ध गराउनु पर्ने स्थिति छ। बिउहरू अहिले बिउको बजार डामाडोल भएको छ, आपूर्तिहरू सबै रोकिँदाखेरि होइन। त्यो सबै हिसाबले हामी चाहिँ कुरा गरिरहेका छौँ र हाम्रो जुन हाम्रा पहुँचमा छन् नि त्यसको हामी अधिकतम सदुपयोग गर्छौँ। हस् राजेन्द्रजी, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, धन्यवाद। हस् धन्यवाद। दर्शकबिन हामी निरन्तर यहाँहरूमाझ प्रत्यक्ष रूपमा कोरोना र कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव, विशेष गरी अर्थतन्त्रको एउटा मजबुत आयाम कृषि क्षेत्रमा पारेको प्रभावलाई अब कसरी हामीले सुदृढीकरणमा ल्याउन सकिन्छ, कृषि क्षेत्रको यो महत्त्वपूर्ण आयामलाई कसरी सबल तुल्याउन सकिन्छ भन्ने विषयमा रहेर आज हामीले विभिन्न प्रदेश र प्रदेशका सङ्घ संस्था, सरकारका सङ्घ संस्थामा रहेका प्रतिनिधिहरूसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला भने हाम्रो निर्धारित समय सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। धन्यवाद।